कौन सभा में हामी बितेको 7-8 साल पछि माननीय मुख्यमंत्री सरोज कुमार यादवले आफ्नो हातबाट आफ्नो मन्त्री क्याबिनेटबाट मदरसा शिक्षा विधेयकको चाहिँ टेबल गर्नु भएको छ। त्यसको समर्थनमा त्यसको स्वागतमा आज हामी यहाँ भेला भएका छौं। तर विडम्बना के छ भनेपछि हामीले यो मुस्लिम भनेको शान्तिको प्रतीक हो, इस्लाम धर्म भनेको शान्तिको प्रतीक हो। हामी संविधान भित्र रहेर अगाडि चाहिँ पढ्ने हाम्रो चाहिँ कार्य हो, हाम्रो लक्ष्य हो, हाम्रो कर्तव्य हो र हाम्रो संस्कार हो। नेपालको संविधान जुन देशमा बस्छौं त्यो देशको संविधान चाहिँ 100% पूर्ण रूपले चाहिँ मानेका हुन्छौं। तर विडम्बना के छ भनेपछि संविधानले नेपालको संविधान 2072 ले सुनिश्चित गरेका हाम्रो सम्माननीय मुख्यमंत्री सरोज कुमार यादवले मदरसा शिक्षा विधेयक टेबल गर्नु भएको छ। अब पास गर्ने यो अब नयाँ बन्ने सरकारको काँधमा गएको छ। हामीले खबरदारी गर्नुपर्छ र हामीले हेर्नुपर्छ। यहाँ हामी उपस्थित मुस्लिम समुदायहरू कुनै एक पार्टीमा लागेका हैनौं। हामीले नेपाल भित्र रहेका विभिन्न पार्टीमा लागेका एउटा मुस्लिम नागरिक समाजको तर्फबाट यो र्यालीमा उपस्थित भएका छौं। कुनै पार्टीसँग हाम्रो माग सम्बन्धी संविधानले दिएको माग सम्बन्धी आफ्नो अधिकार लिनलाई, आफ्नो अधिकार लिन संघर्ष गर्नलाई र आफ्नो अधिकार लिन आन्दोलन गर्नलाई चाहिँ हामी कुनै पार्टीलाई दिदैनौं। हामी समस्त मुसलमानहरूले नेपालको संविधानले दिएको अधिकार सुनिश्चित गर्नलाई हामी जुन बेला पनि जतिसुकै पार्टीमा लागे पनि हाम्रो अधिकारको लागि जुन बेला पनि हामी एक हुनेछौं भन्ने चाहिँ यो पुष्टि भएको छ। त्यसले गर्दाखेरि नेपालको मुस्लिम हामी एक हौं, एक हौं, एक हौं। नेपालको मुस्लिम हामी एक हौं, एक हौं। मदरसा शिक्षा विधेयक पारित कर। मुस्लिम दलितको संविधानले दिएको अधिकार सुनिश्चित कर। मध्य प्रदेश सरकार जिंदाबाद जिंदाबाद। हाम्रो विधेयक टेबल गरेको मुख्यमंत्री सरोज कुमार यादव जिंदाबाद जिंदाबाद। धन्यवाद।